हरिः ॐ विद्युत्तामसमप्रभां मृगपतिस्कन्धस्थितां भीषणां कन्याभिः करवालखेटबिलसद्धस्ताभिरासेविताम् हस्तैः शक्रगदाशिखेटविशिखां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। भक्तवत्सल भगवान को जय। श्रीमद्देवी भागवत महापुराण को जय। हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री जगज्जननी दुर्गा देव्यै नमः। प्यारा भक्त भागवतहरु, यतिखेर हजुरहरु श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै गर्दै हामी आइरहेका छौं श्रद्धा भाव भक्ति पूर्वक। जहाँ जहाँबाट हजुरहरूले श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्नुभएको छ, तपाईँ र तपाईँको परिवारमा भगवतीको असीम कृपा बनिरहोस्, हामी यही कामना गर्दछौं। तपाईँ हामी आजको नयाँ भाग 114 मा उपस्थित भइसकेका छौं। जय बोलौं एकचोटि जगत जननी दुर्गा माता की जय। प्यारा भक्त भागवतहरु, श्रीमद्देवी भागवत महापुराण कथा नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूले सुतजीलाई अनि वेदव्यासजीले राजा जन्मेजयलाई श्रवण गराउँदै हुनुहुन्छ भने सोही कथा जस्ताको तस्तै हजुरहरु समक्षमा राखिएको छ। त यहाँ जो वरुण देवता हुनुहुन्थ्यो, वरुण देवता प्रकट भएर सुनसेवको रक्षा गर्नुभएको छ। अनि सुनसेवको रक्षा कसरी हो त भन्दा विश्वामित्रले वरुणको मन्त्र दिनुभयो। जुन मन्त्रले सबैभन्दा छिटो काम गर्थ्यो त्यो मन्त्र दिनुभयो र सुनसेवले आफू बाँधिराखेका थिए। कहाँ भन्दा एउटा किलामा पशुको रूपमा बाँधिएको थियो हत्या गर्नका लागि। तर रक्षाका लागि जपिएको मन्त्र रक्षक भयो। त्यसैले सही समयमा सही मन्त्र जपियो भने त्यस्तै हाम्रा लागि काम गर्ने रहेछ। हामीले यसरी बुझ्नु पर्यो र गुरु पनि सही पर्न पर्यो। सही गुरुबाट प्राप्त गरेको गुरु मन्त्रले यस्ता प्रकारले रक्षा गर्यो। ल हेर्नुहोस् है त प्यारा भक्त भागवतहरु, वरुण देवताले हरिश्चन्द्रको पनि रोग निवारण गरिदिनु भयो। त्यसैले आफूले सही मन्त्र जपिएको छ भने आफ्नो मात्र रक्षा होइन, अपमृत्यु भइपरि आउने विभिन्न सङ्कट मात्र नटर्ने रहेछ कि आफ्नो घर परिवारका सदस्यहरूको पनि रक्षा हुने रहेछ। किनभने अब छोरो बनाए नि त, किनेर ल्याएका थिए, किनेर ल्याइसकेपछि छोरो बनाएका थिए नि त हरिश्चन्द्रले, होइन र? त प्यारा भक्त भागवतहरु, सबैको कल्याण हुने रहेछ, पिता माताको आफ्ना सन्तानको पनि कल्याण हुने रहेछ भन्ने कुरो हामीले यो कथाबाट बुझ्न सक्दछौं। त अब वरुण देवताले रोगबाट मुक्त तुल्याइदिनु भइसकेपछि महात्मा वरुणद्वारा ब्राह्मण पुत्र सुनसेवलाई बन्धन मुक्त गराएपछि यज्ञ मण्डपमा जय जयकारको ध्वनि गुन्जियो। जय बोलौं जगत जननी दुर्गा माता की जय। अत्यन्त डरलाग्दो रोगले तत्कालै मुक्त भएपछि राजा हरिश्चन्द्र अत्यन्त खुसी भए। खुसी भएर यज्ञको मौलमा बाँधिएको अवस्थाबाट मुक्त हुँदा सुनसेव पनि अत्यन्त शान्तचित्त भए। शान्तचित्त भयो सुनसेवको पनि। त्यस पछाडि राजा हरिश्चन्द्रले विनम्रतापूर्वक यज्ञ सम्पन्न गरे। यज्ञ सम्पन्न भएपछि सुनसेवले हात जोडेर सभासदहरूसँग भने, हे सभासदहरू, तपाईहरू धर्मशास्त्रका पूर्ण ज्ञाता र यथार्थवादी हुनुहुन्छ। अब तपाईहरूले वेद अनुसार धर्मको निर्णय गरिदिनुहोस्। हे सर्वज्ञ ऋषिहरू, म अब कसको पुत्र भएँ भनेर अब सुनसेवले यसरी प्रश्न गरे।
अब भावी समयमा मेरो पिता को हुनुहुनेछ, तपाईहरूको आज्ञा पाएपछि म मेरा पिताको शरणमा जानेछु। सुनसेवले यसरी धर्म निर्णय गर्न अनुरोध गरेपछि सबै सभासदहरू परस्पर विचार विमर्श गर्न लागे। सभासदहरूले भने, अधिगर्तस्य पुत्रोऽयं कस्यान्यस्य भवेदसौ। हेर्नुहोस् है, अब सुनसेव कसका छोरा भए त? बेच्नेले त बेचिहाले, किन्नेले किनिहाले, रक्षा गर्नेले रक्षा गरेका छन्, अब कसको छोरो भए? हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँ निर्णय हुन्छ। सभासदहरूले भने, यो बालक त अजिगर्तको छोरो हो। सभासदहरूले यसरी भने, अब अरू कसको छोरा हुन सक्दछ त? किनकि यो उनैको अङ्गबाट पैदा भएको हो, उनैले प्रेमपूर्वक यसको पालन पोषण पनि गरेका हुन्। फेरि अहिले अरू कसको छोरा हुन सक्दछ र? त्यसकारण यो अजिगर्तकै छोरो हो भनेर सभासदहरूले भने, हाम्रो निर्णय यही हो भने। यस्तो निर्णय सुनेर महर्षि वामदेवले सभासदहरूलाई भन्नुभयो, यस बालकका पिता अजिगर्तले धनको लोभका कारण आफ्नो छोरालाई बेचिदिएका छन्। त्यसैले यो बालक धन दिएर खरिद गर्ने राजा हरिश्चन्द्रको छोरो हुनु पर्दछ। किनभने बेच्नेले बेचिसकेपछि उसको हुँदैन, कहिले पनि उसको हुँदैन। यो शास्त्रको मत हो। त्यसैले जसले किने उसको छोरो हुनु पर्दछ, यसमा कुनै सन्देह छैन। अथवा यसलाई वरुणको पुत्र मान्न सकिन्छ, त्यो पनि मान्न सकिन्छ। किनकि वरुण देवताले नै यस बालकलाई बन्धनबाट मुक्त गराएका हुन्। किनभने राजाबाट पनि यो मारिने थियो नि त, मारिने थियो। अब रक्षा कसले गर्यो? वरुण देवताले गर्नुभयो। अन्न दिने, भयबाट जोगाउने, विद्या दान गर्ने, धन प्रदान गर्ने र जन्म दिने गरी 5 किसिमका पिता बताइएको छ। पिता कति किसिमका हुँदा रहेछन्? 5 किसिमका हुँदा रहेछन्। अन्नदाता, भयत्राता, विद्या प्रदर्शय तथा विद्या प्रदर्शय तथा वित्त प्रदर्शैव पञ्चैते पितर स्मृतः। त्यसबेला केही सभासदले सुनसेवलाई अजिगर्तका छोरा हुनु पर्दछ भने केही सभासदले राजा हरिश्चन्द्रका छोरा हुनुपर्छ भने बाँकी रहेकाले वरुण देवताको छोरा हुनु पर्दछ भने। यसरी परस्पर बाजिएका निर्णय आएकाले खास निर्णय हुन सकेन। यस प्रकारको सन्देहको स्थिति पैदा भएपछि सर्वज्ञ र सबैद्वारा पूजा गरिएका महर्षि वशिष्ठले आपसमा विवाद गरिरहेका सभासदहरूलाई भने, हे महाभागहरू, अब तपाईहरूले मैले बताएको वेदको अनुकूल निर्णय सुन्नुहोस्। वेदले के बताएको छ त त्यसको बारेमा सुन्नुहोस्। जुन बेला यस बालकका पिता अजिगर्तले छोराको माया त्याग गरेर यस बालकलाई बेचिदिए, धन ग्रहण गरे, जुन बेलामा उनले धन ग्रहण गर्न साथ यस छोरासँग पिता पुत्रको सम्बन्ध समाप्त भयो। वेदले यही भन्छ। धनका लागि प्रयोग भयो छोरो भने त्यो सकियो। यो बालक राजा हरिश्चन्द्रको खरिद गरिएको छोरा बन्यो। हरिश्चन्द्रले खरिद गरेको छोरा भयो नि त। यसरी बताइएको छ, धन प्रदान गरेर खरिद गर्ने पनि त पिता हुन्छ। शास्त्रले यसरी बताएको छ। अब एक प्रकारले हरिश्चन्द्रको छोरो भयो। अब पछि गएर जब राजा हरिश्चन्द्रले यज्ञको खाँबोमा यस बालकलाई बाँधेर बलि दिनका लागि निधो गरे, त्यस बेला यो बालक हरिश्चन्द्रको पुत्र पनि रहेन। अब मरिसक्यो यो पुत्र हरिश्चन्द्रका लागि। जब बालकले वरुण देवताको स्तुति गरे, वरुणले प्रसन्न भएर यस बालकलाई बन्धनबाट मुक्त गराए। हे महाभाग, बन्धन मुक्त गराउने वरुणको पनि यो छोरा हुन सक्दैन। कारण के हो भने, जुन मानिसले महामन्त्रद्वारा जुन देवताको स्तुति गर्छ, तब ती देवताले खुसी भएर प्रार्थना गर्ने मानिसलाई धन, प्राण, पशु, राज्य, मोक्ष पनि प्रदान गर्दछन्। किनकि यस बालकले मुनि विश्वामित्रबाट मन्त्र सुनेर वरुण देवताको आराधना गर्यो। हेर्नुहोस् है, सबैभन्दा ठुलो देवता को हुने रहेछ, सबैभन्दा ठुलो पिता को हुने रहेछ। ल सुन्नुहोस् है प्यारो भक्त भागवतहरू, धेरै ठुलो बुझ्नुपर्ने कुरा यहाँ आएको छ। जुन विश्वामित्रले डर लाग्दो प्राण सङ्कटको बेलामा
परम शक्तिशाली वरुण मन्त्र दिएर आफू गुरु बन्नुभयो, यसको रक्षा गर्नुभयो। त्यसैले यो बालक विश्वामित्रको पुत्र हो। जय बोलौं जगत जननी दुर्गा माता की जय। धर्मशास्त्रको वेदको यही निर्णय रहेको छ भनेर वशिष्ठ गुरुले बताइदिनु हो। त वेदव्यासजी भन्नुहुन्छ राजा जन्मेजयलाई, हे महाराज जन्मेजय, महर्षि वशिष्ठका कुरा सुनेर सभासदहरूले अत्यन्त उचित कुरो हो भनेर अब समर्थन गरे। सबैले अघिसम्म आफ्नो मत दिइरहेका थिए। जब वशिष्ठ गुरु बोल्नुभयो त सबैले यही कुरालाई समर्थन गरे। विश्वामित्रले पनि यो मेरो छोरा भयो भनेर उहाँले पनि ठान्नुभयो, किनभने विश्वामित्र पनि को हुनुहुन्छ भन्दा गुरु हुनुहुन्छ। उहाँले सम्पूर्ण शास्त्र जान्नुभएको छ, वेद जान्नुभएको छ, उपनिषद जान्नुभएको छ। त्यसै कारणले गर्दा हो, ठिक हो, वशिष्ठले भनेको कुरो ठिक हो। किनभने जसले मन्त्र दिएर सुख शान्ति प्रदान गर्दछ, जसले मन्त्र दिएर हरेक ठाउँबाट उद्धार गर्दछ, त्यो सबैभन्दा जीवनमा ठुलो व्यक्ति हो, उसलाई मान्नु पर्दछ भनेर यसरी यहाँनिर निर्णय आयो। ल हेर्नुहोस् त प्यारो भक्त भागवतहरू, त्यसैले हामीले भन्दछौँ नि, गुरु कसलाई मान्नु पर्दछ? जोबाट दैनिक प्रत्येक समयमा हजुरहरूले ज्ञान प्राप्त गर्नुहुन्छ, बस्ने उपाय प्राप्त गर्नुहुन्छ, हरेक ठाउँबाट बस्नका लागि, रक्षाका लागि विभिन्न कुराहरू हजुरहरूले सुन्नुहुन्छ, मन शान्ति हुन्छ भने उहाँलाई गुरु मान्नु पर्दछ। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। त्यसै कारणले गर्दा उहाँ जीवनमा सबैभन्दा ठुलो गुरु, त्यसैले उहाँलाई भुल्नु हुँदैन, यसरी बताइएको छ है प्यारा भक्त भागवतहरू। यो धर्मशास्त्रको कुरो श्रीमद् भागवत महापुराण हामीले श्रवण गर्यौँ। हामीले यो कुरा कहिल्यै पनि भुल्नु भएन। ल हेर्नुहोस् त, हरेक ठाउँमा पाइला पाइलामा बस्ने उपाय प्राप्त गरिएको छ, ज्ञान प्राप्त गरिएको छ। हामीले भने उहाँ हाम्रा लागि सर्वस्व हुनुहुँदो रहेछ। ल हेर्नुहोस् त, माता पिता गुरु भन्ने कुरो हाम्रो जीवनमा सबैभन्दा ठुला हुन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब यस्ता प्रकारले अनि गुरु मन्त्रको अनि अथवा हामीले प्राप्त गरेको मन्त्रको कति ठुलो महत्त्व रहेछ त बुझ्नु पनि हजुरहरूले। ल हेर्नुहोस्, यो बताउनै पर्दैन। यस्ता कुराहरू, यस्ता महत्त्वपूर्ण कुराहरू त हामीले 18 उपपुराण 18 महापुराणहरू पक्कै पनि श्रवण गर्दै गयौँ भने यस्ता भित्री रहस्यात्मक कुराहरू हजुर आफैले बुझ्नुहुन्छ। यो हामीले भनियो भने त फेरि ठुलो हुन भनौँ भनिहाल्छन् नि त व्यक्तिहरूले त। कोही त स्वार्थी पनि हुन्छन्, फ्याट्ट यस्ता कुरा सुने भने त आफू ठुलो हुनको लागि, यी चाहिँ ब्राह्मणहरू ठुलो बन्नका लागि यसरी भन्न खोजे होइन त। आफैले बुझ्ने कुरा हो यो। ल हेर्नुहोस् त, रक्षा कोबाट भयो त? कुन मन्त्रबाट भयो त रक्षा? ल आज विश्वामित्रले मन्त्र दिनुभएको थिएन भने वरुण देवताको मन्त्र यिनले जानेका थिए त? जानेका थिएनन्। कसरी आफ्नो रक्षा हुन्छ जानेका थिएनन्। त एउटा मन्त्र, एउटा विधि, एउटा उपायले गर्दा आफ्नो ज्यान बच्यो कि बचेन? बच्यो नि। वरुण देवता प्रसन्न हुनुभयो, मेरो भक्त बन्यो। सुनसे भन्ने बित्तिकै मेरो भक्तको त वध मेरा लागि हुनु हुँदैन भनेर आएर रक्षा गरे वरुण देवताले। ल हेर्नुहोस् त, कति ठुलो कुरा छ, कति बुझ्नुपर्ने कुरा छ। भित्री रहस्यात्मक कुरो बुझौँ त। आजसम्म हजुरहरूले हरिश्चन्द्रको कथा सुन्नुभयो होला होइन, धेरै कुरा, तर यो रहस्यात्मक यो ज्ञानको चुरो कुरो बुझ्नु पर्यो नि त प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, अब यहाँ अब विश्वामित्रले भन्नुभयो, अब मेरा छोरा भयौ तिमी भनेर स्वीकार गर्नुभयो सुनसेपलाई। ल हेर्नुहोस्, त्यसैले हामीले पनि के गर्नुपर्दछ? आफ्नो शरणमा आएका व्यक्तिलाई आफ्नो छोरा सरह, आफ्नो छोरी सरह, आफ्नो चाहिँ सन्तान सरह रक्षा गर्नुपर्दछ। गुरुहरूको पनि यो दायित्व हो भन्ने कुरा, गुरुहरूले पनि ज्ञान पाउने कुरा यहाँबाट प्राप्त गरिएको छ प्यारा भक्त भागवतहरू। कोही शरणमा आउँछ, लौ न गुरुजी मेरो घरमा आएर ग्रह शान्ति गरिदिनु पर्यो, लौ न गुरुजी मेरो घरमा आएर श्राद्ध समेत पनि गरिदिनु पर्यो भने पनि गुरुले नाइ भन्नु हुँदैन। तर सच्चा गुरु मानेको छ भने मात्रै त्यहाँ जानु पर्दछ। जोसुकै कहाँ म गएर गरिदिइहाल्छु नि, म आएर गरिदिइहाल्छु नि भनेर बाठो चाहिँ हुनु हुँदैन। बाठो हुनु हुँदैन। यदि भन्नुहुन्छ, अनुरोध कसैले गर्नुहुन्छ भने त मान्नुहुन्छ भने त जानु परेन, गरिदिनु परेन, गर्नु पर्यो नि त होइन र? हो, उहाँ मात्रै सच्चा गुरु हो। ल हामीले यसरी बुझ्नु पर्यो।
त प्यारा भक्त भागवतहरू अब विश्वामित्रले भन्नुभयो, लौ बाबु लौ हिँड, मेरो आश्रयमा अब तिमी रहने भयो, मेरो आश्रममा हिँड भनेर दायाँ हात समात्नु भयो। दायाँ हात समातेर सुनसेपलाई लिएर हिँड्नुभयो। सुनसेप पनि तुरुन्तै विश्वामित्रको साथमा प्रस्थान गरे। अब सुनसेपलाई पनि शान्तिको अनुभूति भयो। किन? आफ्ना पिताको साथमा जसले जन्म दिनुभयो ऊबाट पनि रक्षित थिएनन् सुनसेप, राजा हरिश्चन्द्रबाट पनि रक्षित थिएनन् सुनसेप। भनेपछि आज जसले रक्षा गर्यो बच्चा त उसैको प्यारो हुन्छ नि, होइन र प्यारा भक्त भागवतहरू? जसले माया गर्यो नि बच्चालाई, जसले सधैँभरि माया गरिरहन्छ नि बच्चाले त्यसैलाई कहिले पनि छोड्दैन, होइन र? झुम्बिन्छ। यो व्यवहारिक कुरो पनि छ प्यारा भक्त भागवतहरू। त्यस्तै प्रकारले आज सुनसेप पनि प्रसन्न भए, लुसुक्क परेर पिता मानेर विश्वामित्रलाई साथमा राखेर गए। विश्वामित्रले लिएर जानुभयो। वरुण देवता पनि प्रसन्न हुनुभयो। आफ्नो लोकमा वरुण देवता पनि जानुभयो, किनभने राजाले पनि त आफ्नो वचन पुरा गर्नका लागि यति काम गरे भनिसकेपछि राजाको पनि अब श्राप मुक्त गरिदिनु भयो राजालाई पनि। अनि अब यता बालकको पनि रक्षा भयो। हेर्नुहोस् त, काम पनि बन्यो, सर्प पनि मर्यो, लौरो पनि भाँचिएन भने जस्तो नि। तर जीवको हत्या चाहिँ गर्नु हुँदैन। ल प्यारा भक्त भागवतहरू, अब वरुण देवता पनि आफ्नो लोकमा जानुभयो। सबै यज्ञका ब्राह्मण र सभासदहरू पनि आफ्ना घरतर्फ गए। राजा हरिश्चन्द्र जलोदर रोगबाट मुक्त भएकाले परम आनन्दित हुनुभयो। अब प्यारा भक्त भागवतहरू प्रसन्न मनले प्रजाको पालन अब गर्न तत्पर हुनुभयो राजा हरिश्चन्द्र। अर्कोतर्फ वरुण सम्बन्धी सबै वृत्तान्त सुनेर वनमा रहेका राजकुमार रोहित पनि अत्यन्त खुसी हुनुभयो। अब राजकुमार रोहित पनि प्रसन्न हुनुभयो। हो, मेरा पिताको रोग पनि जाति भयो रे, यस्तो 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 भयो अरे भन्ने कुरो सबै सुन्नुभयो। त्यस पछाडि ती दुर्गमपन र पर्वतहरूलाई नाग्दै आफ्नो राजमहलमा आइपुग्नुभयो रोहित राजकुमार। त्यस बेला दूतहरूले आएर राजा हरिश्चन्द्रलाई राजकुमार रोहित घर फर्केको कुरा बताए। छोरा आएको थाहा पाएका हरिश्चन्द्र साह्रै प्रसन्न भए र छोराको नजिकमा गए। आफ्ना पितालाई नजिकमा आएको देखेर रोहितको प्रेम उम्लियो र प्रसन्नतापूर्वक पिताको पाउमा दण्डवत प्रणाम गरे। शोकका कारण रोहितको अनुहारमा आँसु व्यक्त भयो। प्यारा भक्त भागवतहरू, राजा हरिश्चन्द्रले पनि छोरालाई भुइँबाट उठाएर छातीमा टाँसे, लौ न मेरो छोरो, कहाँ गयौ नि? आज तिम्रो मृत्यु हुने रहेछ, मलाई त थाहै भएन। यस्तो यस्तो सम्म पनि हुने रहेछ, धन्न भाग्यौ, ज्यान पनि बच्यो। आनन्दपूर्वक छोराको टाउको सुँगेर भलाकुसारी गरे। राजकुमार रोहितलाई काखमा बसालेर हर्षले भरिएका पृथ्वीका पति हरिश्चन्द्रले प्रेम उम्लिएका कारण आँखाबाट झरिरहेका ताता आँसुले छोराको अभिषेक गरे। आफ्ना प्यारा पुत्र रोहितका साथमा रहेर उनले शासन सुरु गरे। पछिबाट राजाले आफ्ना राजकुमार रोहितसँग यज्ञमा घटेका कुराहरू विस्तारपूर्वक फेरि पनि बताए। केही दिन पछाडि फेरि राजा हरिश्चन्द्रले उत्तम यज्ञ राजसूय प्रारम्भ गरे। राजाले गुरु वशिष्ठको पूजा गरे। गुरुलाई ल्याए यज्ञ गर्नका लागि। उनलाई यज्ञका होता बनाए। यज्ञको समाप्तिपछि मुनि वशिष्ठको धेरै सम्मान पनि गरियो। वशिष्ठ पनि श्रद्धापूर्वक इन्द्रको सुन्दर नगरी अमरावती तर्फ लागे। त्यस पछाडि वशिष्ठ स्वर्गमा जाँदा विश्वामित्रसँग भेट भयो। भेट भएपछि दुवै ऋषि देवसभामा सँगै बसे। विशेष सम्मान पाएका महर्षि वशिष्ठलाई देखेर विश्वामित्रको मनमा ठूलो आश्चर्य भयो र उनले भन्न लागे, हे मुनि श्रेष्ठ भनेर सम्बोधन गरेर इन्द्रको सभामा विश्वामित्रले वशिष्ठसँग सोध्न लागे। विश्वामित्रले भन्नुभयो, क्वयं पूजा त्वया प्राप्ता महति मुनि सत्तम। हे मुनि श्रेष्ठ, तपाईले यति ठुलो सम्मान कहाँ पाउनुभयो? यति ठुलो सम्मान त देवराज इन्द्र कहाँ पनि मैले पाएको छैन। तपाईले कहाँबाट पाउनुभयो? तपाईको यस्तो पूजा कसले गर्यो? यो कुरा मलाई यथार्थमा बताउनुहोस्। तब वशिष्ठले अब भन्नुभयो, अगाडि गएर, परम प्रतापी राजा हरिश्चन्द्र मेरा यजमान हुन्, यो त तपाईलाई थाहा छ, होइन र? उनी जस्ता सत्यवादी कोही पनि छैन। उनले जे बोलेको छ नि त्यो पुरा गर्दछन्। ल हेर्नुहोस् है, आफ्नो यजमानको वखान बयान गरिदिए वशिष्ठले। दृढ संकल्प, दानी, धर्म परायण र प्रजालाई खुसी गराउने राजा अर्को कुनै पनि छैन पृथ्वी तलमा। ती राजा हुन् हरिश्चन्द्र। यसरी भनिदिए।
हे विश्वामित्र ऋषि, उनै राजा हरिश्चन्द्रको यज्ञमा मेरो यस्तो सम्मान भएको हो। हे ब्राह्मण देवता, तपाईँले मलाई कसले पूजा गर्यो, कहाँ पूजा भयो इत्यादि किन सोधिरहनु भएको छ? म त तपाईँसँग यथार्थ कुरा बताइरहेको छु। अब तपाईँले बुझ्नुपर्छ कि राजा हरिश्चन्द्र समान सत्यवादी, दानी, पराक्रमी, अत्यन्त धार्मिक राजा यो धरतीमा नभएको थियो, न हुनेछ। यो कुरा बुझ्नुहोस्। वशिष्ठका कुरा सुनेर विश्वामित्रलाई रिस उठ्यो। ए, तिमीमा यत्रो घमण्ड भो? मेरो यजमान यति शक्तिशाली छ, यति दानी छ भनेर घमण्ड भो? रिस उठ्यो र राता राता आँखा गराएर अब विश्वामित्रले भन्न लाग्नुभयो, ए, हिजो पाप कर्ममा अग्रसर रहने ती हरिश्चन्द्र आज तिम्रा लागि सत्यवान बने, तिम्रा लागि सत्यवादी बने। हिजो के भएको थियो? हिजोको दिनमा मैले कसरी सुनसेपको रक्षा गरेको थिएँ, हरिश्चन्द्रले के गर्न लागेको थियो, त्यो कुरा बुझेन नि वशिष्ठले। त विश्वामित्रले तुरन्त भन्न लाग्नुभयो, एवं स्तौषी नृपम मिथ्या वादिनम कपट प्रियम। हे वशिष्ठ मुनि, तपाईँ झुट्टा बोल्ने र कपटी राजा हरिश्चन्द्रको प्रशंसा गरिरहनु भएको छ, जसले छोरो प्राप्त हुने वर पाएपछि प्रतिज्ञा गरेर पनि वरलाई पटक पटक धोका दिए। हे बुद्धिमान ऋषि, यस जन्ममा मैले गरेको तपस्या र वेद अध्ययनबाट जति पुण्य कमाएको छु र तपाईँले गर्नुभएको तपस्या र वेद अध्ययनको पुण्य, यी दुवै पुण्यलाई शर्तको विषय बनाउलु। हिजोका दिनमा हरिश्चन्द्र कस्ता थिए भन्ने कुरो मलाई थाहा छ। यदि तपाईँद्वारा प्रशंसा गरिएका राजा हरिश्चन्द्रलाई छिटै मैले ढटुवा, दान नदिने र महादुष्ट भन्ने कुरा मैले प्रमाणित गर्न सकिनँ भने मेरो पुण्य समाप्त होस्, म यो बाजी लगाउँछु। र तपाईँले तिनलाई सत्यभाषी, दाता र पुण्यवान प्रमाणित गर्न सक्नु भएन यदि भने तपाईँको पुण्य पनि नष्ट होस्, नष्ट भएर जाओस् यो पुण्य। यसै कुरालाई लिएर हामीले शर्त बाँधौँ लु। यी कतिका सत्यवादी रहेछन्, हिजो कस्तो गरेका थिए, पापी हुन् ती पापी। यसरी विश्वामित्रले भन्न लागेपछि अब आफ्नो यजमानलाई यसो भनेको सुनिसकेपछि त वशिष्ठलाई पनि रिस उठ्यो। अब लौ तपाईँले यति भन्नुहुन्छ भने ल म पनि शर्त लगाउँछु। ल हेर्नुहोस् है, यसरी शर्त लगाएर रहेका र एक आपसमा रिसाएका ती दुवै मुनि आपसमा विवाद गर्दै स्वर्गबाट धरतीतर्फ आएर आफ्ना आश्रमतर्फ गए। दुवैजनाले अब यो शर्त लगाए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कदाचित हरिश्चन्द्रो मृगयार्थम वनम ययौ। कुनै समयमा राजा हरिश्चन्द्र शिकार खेल्नको लागि वनमा जानुभएको थियो। त्यहाँ उनले अत्यन्त राम्रा आँखा भएकी र रोइरहेकी एउटी सुन्दरी युवतीलाई देख्नुभयो। कसले? हरिश्चन्द्रले। ल हेर्नुहोस् है, अब विश्वामित्रले यिनी कतिको सत्यवादी रहेछन् भन्ने कुरा फेरि यहाँनिर अब परीक्षा लिन खोज्दै हुनुहुन्छ। र वशिष्ठसँग त के भएको छ, शर्त नै लागेको छ। यदि मैले असत्यवादी बनाउन सकिनँ भने मेरो पुण्य सबै जाओस् भनेर शर्त लागेको छ, त्यसैले असत्यवादी बनाउनु छ। अब उहाँले यो रचना गर्नुभएको छ, जाल अब यहाँ जालमा पार्न खोज्दै हुनुहुन्छ हरिश्चन्द्रले सुन्दरी युवतीलाई अब वनमा देखे। करुणामय हृदय भएका महाराजा हरिश्चन्द्रले ती रोइरहेकी सुन्दरीसँग सोधे, कमलका पा जस्ता ठुला ठुला नयन भएकी हे सुन्दरी, तिमी किन यहाँ रोइरहेकी छौ? तिमी किन यहाँ एक्लै वनमा छौ? तिमीलाई कसले कष्ट दिएको छ? हे नानी, भन, तिमी माथि कुन अपार दुःख आइलागेको छ? यस निर्जन वनमा रहने तिमी को हौ? तिम्रा माता पिता र पति को हुन्? यी सबै कुराको उत्तर मलाई देऊ। हे सुन्दरी, मेरो राज्यमा राक्षसले पनि परस्त्रीलाई दुःख दिँदैन। हे कान्ता, जसले तिमीलाई सताइरहेको छ त्यसलाई म भर्खरै मारिदिनेछु। किनभने मेरो राज्यमा कुनै पनि स्त्रीले रुनु हुँदैन, कुनै पनि स्त्रीले दुःख पाउनु हुँदैन। स्त्री भनेकी त देवी हुन्, जसको घरमा स्त्रीले दुःख पाउँछिन्, जसको घरमा चाहिँ महिलाले दुःख पाउँछन् भने त्यो घरमा लक्ष्मीको वास रहँदैन, त्यो घरमा देवी देवताको पनि वास रहँदैन। त्यसै कारणले गर्दा मेरो राज्यमा कुनै पनि स्त्रीले दुःख पाउनु हुँदैन। ल भन, तिमीलाई कसले दुःख दिएको छ? त्यसलाई म अहिले मारिदिन्छु। हरिश्चन्द्रले यस्ता प्रकारका कुरा भने।
हे सुन्दर नितम्ब भएकी युवती, तिमीले मलाई आफ्नो दुःख बताऊ र निश्चिन्त हौ। हे पातलो कम्मर भएकी सुन्दरी, मेरो राज्यमा कुनै पनि दुराचार गर्ने मानिस रहन सक्दैन। राजा हरिश्चन्द्रको कुरा सुनेर ती सुन्दरीले आफ्नो अनुहारमा टल्किरहेका आँसु पुछेर उत्तम राजा हरिश्चन्द्रलाई भन्न लागिन्। अब यहाँ ती युवतीले भन्न लागिन्, राजन माम बाधते त्यर्थम विश्वामित्रो महामुनि। हे महाराज, मेरो प्राप्तिका लागि वनमा रहेर घोर तपस्या गर्ने महामुनि विश्वामित्रले मलाई कष्ट दिइरहनु भएको छ, मलाई प्राप्त गर्न चाहिरहेका छन्। विश्वामित्र, हे उत्तम व्रतलाई पालन गर्ने हे राजन, तपाईको राज्यमा मुनि विश्वामित्रद्वारा सताइएर म दुखी भएकी छु। ती मुनिद्वारा ज्यादै सताइएकी म नारीलाई तपाईले कमना भनेर चिन्नुहोस्, मलाई यसरी चिन्नुहोस्। तब अब राजा हरिश्चन्द्रले भन्नुभयो, स्वस्था भव विशालाक्षी न ते दुःखम भविष्यति। हे सुन्दर एवं विशाल नयन भएकी हे सुन्दरी, तिमी प्रसन्न हौ, अब तिमीलाई कुनै पनि कष्ट हुने छैन, तिमीले चिन्ता नगर। तपस्यामा तत्पर भएका विश्वामित्रलाई नसताउन भनेर मैले अनुरोध गर्नेछु। पहिले यदि मानेनन् भने म कारबाही गर्नेछु। यसरी ती सुन्दरीलाई आश्वासन दिएर पृथ्वीका स्वामी राजा हरिश्चन्द्रले छिट्टै विश्वामित्र मुनिको नजिकमा गएर नम्रतापूर्वक शिर झुकाएर प्रणाम गर्दै भन्न लाग्नुभयो, हे मुनिवर, तपाईले यस्तो कठिन तपस्या गरेर आफ्नो शरीरलाई ज्यादै पीडित किन गर्नुभएको छ? हे महाबुद्धिमान मुनि, कुन प्रयोजनले तपाईं यस्तो तपस्या गर्न तयार हुनुभएको हो? साँचो साँचो बताउनुहोस्। हे विश्वामित्र मुनि, मैले तपाईँको सारा इच्छा पूरा गरिदिनेछु। अब तपाईं भर्खरै तपस्या छाडेर उठ्नुहोस् र पछि पनि तपस्या गर्ने विचार छाडिदिनुहोस्। तपाईँले यो तपस्या गर्न हुँदैन। तपाईले तपस्या गर्दा कसैलाई पीडा हुन्छ भने किन तपस्या गर्नुहुन्छ? हे सर्वज्ञ मुनि, मेरो राज्यमा रहेर कसैले पनि अत्यन्त डरलाग्दो लोकलाई पीडा दिने, स्त्रीलाई पीडा हुने उग्र तप गर्नु हुँदैन। यसरी विश्वामित्रजीलाई तपस्या गर्नबाट रोकेर राजा हरिश्चन्द्र आफ्नो दरबारमा गए। राजा हरिश्चन्द्रको यस व्यवहारबाट मुनि विश्वामित्र पनि मनमनै रिसाएर त्यहाँबाट हिँड्नुभयो। घरमा गएर विश्वामित्रले राजा हरिश्चन्द्रको अनुचित क्रियाकलाप र वशिष्ठको भनाई र आफूलाई तपस्याबाट उठाइएको कुरा मनमा विचार गर्न थाले। रिसको आवेगमा रहेका मुनि विश्वामित्रले मनमनै त्यो राजा हरिश्चन्द्रसँग मैले बदला लिनै पर्दछ भन्ने विचार गरी बदला लिन तत्पर भए। ए मेरो तपस्यामा भङ्ग गराइदिने, मलाई तपस्या गर्न नदिने, म वनमा बस्ने तपस्या गर्ने मेरो कर्मै हो, मलाई तपस्या गर्न नदिने भनिसकेपछि अब मैले केही न केही गर्नु पर्दछ। विश्वामित्रलाई साह्रै रिस उठ्यो। मनले धेरै विचार गरेर विश्वामित्रले एउटा डर लाग्दो शरीर भएको दानवलाई बँदेलको रूपमा परिणत गराएर हरिश्चन्द्रको नजिकमा पठाइदिनु भयो। ल हेर्नुहोस् है, महाकाल जस्तो लाग्ने विशाल शरीर भएको त्यो बँदेल अत्यन्त डरलाग्दो शब्द गर्दै राजा हरिश्चन्द्रको उद्यानमा पुग्यो। रक्षकहरूलाई भयभीत तुल्याउँदै मालती लता, कदम्ब लता र जुहीका समूहलाई बार बार कुल्चिँदै आफ्ना दाँतले जमिन कोतर्दै त्यस बँदेलले ठुला ठुला रुखहरूलाई पनि जरैबाट उखेलेर फ्याँकिदियो। त्यस बँदेलले चम्पकेतकी, मल्लिका, कणेर र उसिरका सुन्दर एवं कोमल पौधाहरूलाई पनि मासिदियो र अब मुचुकुन्द, अशोक, मौलसिरी, तिलक आदि वृक्षहरूलाई उखालेर बगैँचालाई सखाप पारिदियो। त्यस बगैँचाको रक्षा गर्न हातमा शस्त्र लिएर खटिएका सबै रक्षकहरू डराएर त्यहाँबाट भाग्न लागे। त्राइमाम त्राइमाम रक्षा गर्नुहोस् भन्दै भाग्न लागे। अत्यन्त डराएका मालीहरू पनि हाय हाय भन्दै चिच्याउन आरम्भ गरे। साक्षात कमल जस्तै तेज भएको त्यो बँदेल बाणहरूद्वारा प्रहार गरिँदा पनि पटक्कै डराएन। त्यहाँबाट चौकीदारहरूलाई सताइरह्यो। त्यहाँका जति पनि चौकीदारहरू थिए उनीहरू भाग्न लागे। त्यहाँ सताउन लागेपछि बँदेलले ल हेर्नुहोस्, त्यस पछाडि ती रक्षकहरू अत्यन्त भयभीत भएर राजा हरिश्चन्द्रको शरणमा गए। भयले व्याकुल आकुल व्याकुल भएका, थर थर काँपिरहेका ती रक्षकहरूले रक्षा गर्नुहोस् भनेर प्रार्थना गर्न लागे।
त्यसबेला भयले आतिएका ती रक्षकहरूलाई आफ्ना सामु आएको देखेर राजा हरिश्चन्द्रले सोधे, तपाईहरू किन डराउनु भएको छ? किन यहाँ जम्मा हुनुभएको छ? मलाई सबै कुरा बताउनुहोस्। हे रक्षकहरू, म देवता र दानव कसैसँग पनि डराउँदिन। तपाईहरूलाई किन डर पैदा भएको छ? त्यो सबै कुरा मेरा सामु खोल्नुहोस्। म त्यो अभागी शत्रुलाई एउटै बाण प्रहार गरेर समाप्त पार्नेछु। जुन पाप बुद्धि भएको र दुष्ट स्वभाव भएको प्राणी यस लोकमा मेरो शत्रुका रूपमा पैदा भएको छ, त्यो देवता होस् अथवा दानव होस्, जोसुकै भए पनि लोकको बासिन्दा होस्, जुनसुकै लोकको बासिन्दा होस्, जस्तोसुकै रूप भएको होस्, जतिसुकै शक्तिशाली होस्, मलाई कुनै फरक पर्नेवाला छैन। त्यसलाई मैले आफ्ना तीखा बाण प्रहार गरेर मारिदिनेछु। अब यसरी राजाले भनेको कुरा सुनेर मालाकारहरूले भने, हे महाराज, त्यो देवता होइन, त्यो दैत्य पनि होइन, यक्ष पनि होइन, किन्नर पनि होइन, विशाल शरीर भएको एउटा बँधेल बगैँचामा आएको छ। त्यसले आफ्ना दाँतहरू प्रयोग गरेर कोमल पुष्पले परिपूर्ण भएका वृक्षहरूलाई उखेलेको छ। अत्यन्त छिटो गतिमा हिँड्ने त्यस बँधेलले सम्पूर्ण बगैँचालाई तहस नहस बनाइदिएको छ। हे महाराज, बाण, पत्थर र लौराहरूद्वारा हामीले प्रहार गर्दा पनि त्यो कति डराउँदैन, बरु हामीलाई नै मार्नका लागि झम्टिन्छ। मालाकारहरूले भनेका कुरा सुनेर राजा हरिश्चन्द्र अत्यन्त रिसाउनु भयो र तत्काल घोडामा सवार भएर बगैँचातर्फ जान तीव्र गतिमा अगाडि बढ्नुभयो। आज म त्यो बँधेललाई नमारी छोड्दिन भनेर अगाडि बढ्नुभयो। हात्ती, घोडा, रथ, पैदल, 4 थरी सैनिकहरूद्वारा घेरिएको विशाल सेना लिएर राजा हरिश्चन्द्र उत्तम बगैँचामा पुग्नुभयो। त्यहाँ उनले विशाल शरीर भएको डरलाग्दो बँधेललाई घुर घुर आवाज गरिरहेको देखे र त्यस बँधेलद्वारा उजाड बनाइएको बगैँचालाई देखेर राजालाई क्रोध उठ्यो, क्रोध आयो। त्यसपछि उनले आफ्नो धनुषमा बाण चढाएर धनुषको तादो तानेर दुष्ट बँधेललाई मार्नका लागि वेगपूर्वक अगाडि बढ्नुभयो। हातमा धनु लिएका र साह्रै रिसाएका राजा हरिश्चन्द्रलाई देखेर त्यो बँधेल डरलाग्दो शब्द गर्दै तुरुन्त हरिश्चन्द्रकै सामुमा आइपुग्यो। डरलाग्दो मुख भएको बँधेललाई आफ्ना सामु आइरहेको देखेर राजा हरिश्चन्द्रले त्यसलाई मार्नका लागि मार्ने इच्छाले बाण प्रहार गर्नुभयो। त्यो बँधेल पनि त्यो बाणबाट आफूलाई बचाएर राजालाई उफ्रेर नागिकन त्यहाँबाट तीव्र गतिमा टाढै भाग्यो। त्यसलाई भागिरहेको देखेर राजा हरिश्चन्द्र रिसाएर धनु तानिकन एकाग्र चित्त भई त्यसमाथि बाण प्रहार गर्न लाग्नुभयो। त्यो बँधेल कुनै बेला देखिन्थ्यो भने कुनै बेला आँखाबाट ओझेलमा हुन्थ्यो। हराउने देखिने यस्तो हुन लाग्यो। उत्तिखेरै अनेक प्रकारका शब्द गर्दै राजाकै नजिकमा देखिन्थ्यो, घरिघरि टाढा देखिन्थ्यो। त्यसपछि राजा हरिश्चन्द्र वायु समान शीघ्रगामी घोडामा सवार भएर धनु तानेर क्रोधपूर्वक त्यस बँधेलको पछि लाग्नुभयो। उनको सेनाका जवान पनि यताउति भड्किँदै अर्को जंगलमा पुगे। राजा हरिश्चन्द्र भागिरहेको बँधेलको एक्लै पछि लागेर अघि बढ्नुभयो। सबै अब सैनिकहरू पनि तितर पितर भएला। हेर्नुहोस् है, मायावी थियो त्यो बँधेल, होइन? राक्षस मायावी विश्वामित्रबाट पठाइएको थियो। त अब सबैलाई छलिदियो र सबै सैनिकहरू पनि कता कता गए बाटो भुलिए। अब यसरी एक्लै पर्नुभयो राजा। अब अगाडि बँधेल भाग्दैछ, घरि देखिन्छ, घरि फेरि हराउँछ, फेरि देखिन्छ, गर्दै खेलाउँदै जानुभयो। जाँदा मध्याह्न समयमा राजा हरिश्चन्द्र निर्जन वनमा पुग्नुभयो। ल हेर्नुहोस्, अत्यन्त भोक र प्यासले व्याकुल हुन लाग्नुभयो राजा। त्यसबेला उनले वाहन घोडा पनि निकै थाकेको अनुभव गर्नुभयो। घोडाहरू पनि थाके नि त है। अब बँधेल आँखाबाट टाढा भइरहेको थियो अथवा टाढा गइसकेको थियो। राजा हरिश्चन्द्रलाई चिन्ता लाग्यो। त्यो बाक्लो जंगलमा मलाई बाटो थाहा छैन, बाटै हराउनु भुलिनुभयो। अब कता जाने निसासिनु भयो। म कहाँ जाउँ कता जाउँ भन्दै ती राजा हरिश्चन्द्र सही बाटो छाडेर अन्यत्र लाग्नुभयो। उनको अवस्था दयनीय भएको थियो त्यो समयमा। त्यसबेला उनले भने, अब म के गरौँ, कहाँ जाउँ, कसो गरौँ, कहाँबाट अब मैले फेरि आफ्नो राज्यमा पुगौँ? यो वनमा मेरो कुनै सहायक कोही पनि छैन। मैले सही बाटो बिर्सिसकेको छु।
अब म कहाँ जाउँ? यसरी निर्जन वनमा विचार गरिरहेका र चिन्ताले व्याकुल भएका राजा हरिश्चन्द्रको दृष्टि एउटा निर्मल जल भएको नदीमाथि पर्यो। राजा हरिश्चन्द्र नदीलाई देख्न साथ अत्यन्त खुसी भए। अब भोकाएका थिए, तिर्खाएका थिए, हतार हतार त्यो नदी त्यो तलाउतिर गए। घोडाबाट उत्रेर उनले नदीको मिठो जल घोडालाई पनि पिलाए, आफूले पनि पिए। जल पान गरेपछि राजालाई ठुलो शान्ति प्राप्त भयो। अब ती राजा आफ्नो नगरमा जाने इच्छा गर्न थाले, तर दिशाको ज्ञान नहुनाले उनको बुद्धि भ्रान्त भयो। यतिकैमा विश्वामित्र ऋषि एउटा बुढा ब्राह्मणको रूप धारण गरेर त्यहाँ आइपुग्नुभयो। ल हेर्नुहोस् है, उत्तम ब्राह्मणलाई वनको बिचमा देखेर राजा हरिश्चन्द्रले आदरपूर्वक उनलाई प्रणाम गर्नुभयो। प्रणाम गरिरहेका राजा हरिश्चन्द्रलाई सम्बोधन गर्दै ब्राह्मण रूपधारी विश्वामित्रले भन्नुभयो, हे महाराज, तपाईको कल्याण होस्। तपाईँ यहाँ किन आउनु भएको हो? हे महाराज, यस निर्जन वनमा गहन वनमा तपाईँ एक्लै आउनुको उद्देश्य के हो? हे नृपश्रेष्ठ, शान्त चित्त भएर आफू आउनुको सम्पूर्ण कारण मलाई बताउनुहोस्। त्यो समयमा राजा हरिश्चन्द्रले भन्नुभयो, सुकरोति महाकायो बलवान पुष्पकाननम। हे ब्राह्मण देवता, ठुलो शरीर भएको एउटा शक्तिशाली बँदेल मेरो बगैँचामा पुगेर त्यहाँका कोमल पुष्पले भरिएका वृक्षहरूलाई निमिट्यान्न पार्न थाल्यो। हे मुनि श्रेष्ठ, त्यही दुष्ट बँदेललाई रोक्नका लागि हातमा धनु लिएर म सेनासहित आफ्नो नगरबाट निस्केको हुँ। अहिले त्यो पापी र मायावी बँदेल वेगपूर्वक मेरो आँखाबाट ओझेल भएर कता गयो म भन्न सक्दिनँ। कहाँ भाग्यो भाग्यो। म त्यसको पछाडि लागेर यहाँसम्म आइपुगेँ। यस बीचमा मेरो सेना पनि कहाँ पुगे मलाई केही पनि थाहा छैन। म कहाँ जाँदैछु त्यो पनि मलाई थाहा भएन। मेरा सेनाका जवानहरू बिछोडिएपछि भोक र प्यासले व्याकुल भएर म यहाँ आइपुगेँ। हे ब्राह्मण देवता, अहिले मलाई आफ्नो नगरमा जाने बाटोको पनि ज्ञान रहेन। मेरो सेना कुन दिशामा गयो त्यो पनि म भन्न सक्दिनँ। हे प्रभु, हजुरले मलाई बाटो देखाइदिनुहोस्। कसरी यो वनबाट म बाहिर निस्किने त्यो मलाई बाटो देखाइदिनुहोस्, जसबाट म आफ्नो नगरमा जान सकूँ। मेरो सौभाग्यले गर्दा आज यस वनमा निर्जन वनमा हजुर पाल्नु भएको छ। हजुरलाई मैले प्राप्त गरेको छु। अयोध्याधिपतिम साहम हरिश्चन्द्रोति विस्तृतः। म अयोध्याको राजा हुँ र हरिश्चन्द्रको नामबाट प्रख्यात छु। मैले राजसूय यज्ञ गरिसकेको छु र मसँग माग्न आउने हरेक याचकलाई उनीहरूले चाहेका वस्तु दिनदिनै प्रदान गर्ने गरेको छु। हे ब्राह्मण देवता, यदि तपाईँलाई पनि यज्ञ गर्नका लागि धनको आवश्यकता छ भने, केही माग्नु छ भने तपाईँ अयोध्या आउनुहोस्। मैले तपाईँलाई प्रचुर धन सम्पत्ति प्रदान गर्नेछु। जे माग्नुहुन्छ म त्यही दिनेछु भनेर अब हरिश्चन्द्रले भन्न लागे। ल हेर्नुहोस् है, अब यहाँ विश्वामित्र ब्राह्मणको भेष धारण गरेर आउनुभएको छ। राजाले यसरी वचन दिएका छन्। अब के हुन्छ अर्को भागमा तपाईँ हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय।